खुसीको पोका आयो यार। सो मैले चाहिँ फाइनल्ली लिएर आइसकेको छु गुगल एडसेन्स पिन होइन। सो यो चाहिँ के प्रोसेस लाग्छ, कस्तो प्रोसेस लाग्छ, कसरी एप्लाई गर्ने, कसरी क्या गर्ने भनेर तपाईँहरूलाई पनि जो मेरो सब्सक्राइबरहरू छ, जो नयाँ हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा सपोर्ट होस् भनेर चाहिँ मैले यो चाहिँ लिएर आएर चाहिँ तपाईँहरूलाई मैले एउटा थोरै जानकारी दिउँ भनेको है। हेलो साथीहरू, के छ के छ होइन। सो तपाईँहरूलाई थाहा भइसक्यो होला नि कहाँ हिँडेको भनेर होइन। सो आज के सम्बन्धी भिडियो भनेर तपाईँहरूलाई टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। यहीँनिर हो जेनरोको साथी साथीहरू, त्यहाँबाट भित्र हो, भित्र पार्किङ गर्यो ल छोडि होला। यस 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 ल। सो मलाई चाहिँ अब 22 नम्बरमा जानुपर्छ, 22 नम्बरमा बोलाएको छ कि अनि मेरो खुसीको पोका लिन जानु पऱ्यो नि त। थर्ड फ्लोर मोहन गुरुङको आएछ भन्दै थियो। मोहन गुरुङको मोहन गुरुङ हजुर हजुर आमा, तपाईँ कति पछि आयो होला, मेरो त कतिचोटि आयो आयो दौड्यो। मोहन गुरुङ मेरो त भर्खर चाँडै मोहन गुरुङ नम्बर कति त 980-3 8। आम्मामा बल्ल बल्ल यार, कति पटक यो यो दोस्रो पटक बल्ल बल्ल खुसीको पोका आयो यार। तर सेकेन्ड एप्लाई गरेकोवाला रहेछ, यो सेकेन्ड एप्लाई गरेकोवाला चाहिँ हामी फाइनल्ली कुरा हो। यति भइसकेपछि चाहिँ अब भने चाहिँ सोल्टी अब युट्युबर भयो क्या। हाइट मैले यो नम्बर राखेको थिएँ कि, यस्तै राख्नुपर्दो रहेछ क्या, माथि चाहिँ 980 यो नम्बर हो अनि यो चाहिँ लोकेसन हो क्या। मेन भने चाहिँ यस यहीमा झुकिनु भएन क्या मान्छेहरूलाई चाहिँ जिन्दगी हो। खुसीले सिमै छैन सर यो पाएर। हजुर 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 एडसेन्स कतिचोटि आएँ, फर्केको फर्केँ फर्केको फर्केँ भयो क्या। तपाईँ यो यो चाहिँ यो राख्यो भने ठ्याक्कै आउने रहेछ। मैले चाहिँ काठमाडौँ नेपाल अनि यसमा फोन नम्बर चाहिँ अहिले पहिला त्यस फोन पनि राख्दैन क्या। अनि जिन्दगीमा बल्ल बल्ल खुसी मिल्यो, तर फोन नम्बर त रहेछ तर फोन गरिदिँदैन कि। होइन यो पछि राखेको मैले, यो पहिला पनि राखेको थिएँ, पहिलाको चाहिँ सुरुमा चाहिँ आउँदैन रहेछ सर। मोहन गुरु काठमाडौँ कन्ट्याक्ट नम्बर त राख्नु राखेको रहेछ तर पनि फोन गर्दैन कि, किनभने यस्तो धेरै आउँछ नि त तपाईँ। हजुर हजुर धेरै आउँछ, दुइटा आउँछ, एउटा एडसेन्स आउँछ, एउटा गुगल। दायाँमा केही नगरेर दिल्ली बजार र फोन नम्बर राखेर अनि यो राख्यो भने त सकिन हाल्दो रहेछ त। अनि त्यो तपाईँको मैले चाहिँ डाउट लागेर नयाँ कोडको राखेको थियो, अनि नयाँ कोड राख्दाखेरि चाहिँ तपाईँको हुँदै भएन, बरु यही बरु ढुक्क काठमाडौँ राखिदिने त्यही पेन्डिङ भएर बसिरहन्छ क्या। तपाईँ यो फिर्ता गर्दैन क्या, थाहा छ क्या हामीलाई, त्यही भएर फिर्ता गर्दैन ए हस् हस् ल। यसले हो कमाएको मेरो यो टिटान्टीले, यस्तो खुसी मिलाएको यसले ल। यस्तो यति छ मान्छे ज्यान जाला घुम्दैन त बाइक त्यहाँ फाइनल्ली साथीहरू, मैले त पाएँ त मेरो सम्पत्ति त। जिन्दगीमा चाहिँ तपाईँहरूलाई के छ कस्तो छ सबै चिज म घरमा गएर भन्छु। कस्तो घुम्या थियो यार बाइक, बल्ल लामो सास आयो यार, बल्ल लामो सास आयो। सो यही हो, तपाईँहरूले म देखाउँछु पोस्ट अफिस कहाँ हो भनेर। हैट यहीँ हो है, पोस्ट अफिस चाहिँ यहीँ हो। तपाईँहरूले एड्रेस राख्दाखेरि यहीँ गएर राख्नु क्या, जहाँ पनि गएर राख्दै नराख्नु। अब तपाईँहरूले गाउँतिर उता इज्जत चाहियो भने त के त राख्नु होइन, तर सकेसम्म काठमाडौँमा छ भने यहीँ गएर राख्नु क्या। तपाईँहरूलाई म देखाउँछु।
सो तपाईँहरूलाई मैले देखाउन चाहन्छु. सो मैले चाहिँ फाइनल्ली लिएर आइसकेको छु यी गुगल हेर्स इन्फिन होइन. सो यो चाहिँ के प्रोसेस लाग्छ, कस्तो प्रोसेस लाग्छ, के अनि कसरी एप्लाई गर्ने, कसरी क्या गर्ने भनेर तपाईँहरूलाई पनि जो मेरो सब्सक्राइबरहरू छ, जो नयाँ हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा सपोर्ट होस् भनेर चाहिँ मैले यो चाहिँ यी लिएर आएर चाहिँ तपाईँहरूलाई मैले एउटा थोरै जानकारी दिउँ भनेको है. यो चाहिँ कस्तो छ भने यी यहाँनिर देख्न सक्नुहुन्छ, आजबाट चाहिँ म फाइनल्ली होइन आजबाट फाइनल्ली म युट्युबर भएँ. आजबाट एउटा मिडिया प्लेटफर्ममा चाहिँ एउटा जोइन हुन सकेँ. मेरो चाहिँ कति भनेपछि 2018 मैले यात्रा गरेको. पहिला त मैले मोबाइलबाट सुरु गरेको होइन, मोबाइलबाट सुरु गर्दाखेरि चाहिँ आज यो लिन सफल भएको छु. अनि के कुरा भन्दाखेरि चाहिँ मान्छेले मैले यत्रो फेजमा मैले सिकेको कुरा चाहिँ कस्तो छ भने हरेस चाहिँ खानु हुँदैन रहेछ, हरेस खानु हुँदैन रहेछ. भिडियो चाहिँ अपलोड गरिराख्ने, 1 views आयो भने भिडियो अपलोड गरिराख्ने, 10 views आयो भने भिडियो अपलोड गरिराख्ने होइन. युट्युबमा चाहिँ मेन भन्छ कन्टेन्ट चाहिँदो रहेछ होइन, कन्टेन्ट पेल्न सक्नु पर्दो रहेछ. सो अनि 365 दिन मजाले सकिन्छ, नसकिने होइन. तपाईँहरू नआटेर मात्रै हो, मेरो त कसैले हेर्दैन भने मेरो पनि त्यस्तै हो. 0 subscriber म आफैले सब्सक्राइबर गरेर सुरु गरेको, अहिले यो लिन सफल भइसकेको छ. सो अर्को कुरा चाहिँ अनि यसमा चाहिँ मान्छे जहिले पनि झुकिने, म तपाईँहरूलाई कसरी किन कहाँ सबै चिज भन्छ होइन. मान्छे चाहिँ कस्तो भने मान्छे झुकिन्छ क्या. म धेरै झुकेँ. मलाई एकजना सबिन ब्रोले हेल्प गरेर धेरै धेरै धन्यवाद सबिन ब्रो होइन. सबिन ब्रोलाई मैले सोधेको, अरू साथीहरूले पनि कति सोधेँ, त्यति रेस्पोन्स दिएन. तर कस्तो छ भने यो मैले चाहिँ यो चाहिँ मेरो चाहिँ सेकेन्ड एप्लाई हो. अनि यो कुरा गर्दाखेरि चाहिँ तपाईँको कस्तो भने फर्स्ट एप्लाईमा चाहिँ उनीहरूले हतपत त्यति दिँदैन रहेछ होइन. त्यो खोइ अरूको दिन्छ मलाई मतलब अथवा थाहा भएन होइन. तर मेरो चाहिँ यो सेकेन्ड एप्लाई हो. सेकेन्ड एप्लाईमा मैले फाइनल्ली मैले पाइसकेको छु. मैले यो चाहिँ सेकेन्ड एप्लाई गरेको धेरै नै भएको छैन. त्यस्तै मैले कहिले एप्लाई गरेको भन्छु एक्ज्याक्टली छ, तर धेरै भएको छैन, महिना पनि कटेको छैन सेकेन्ड एप्लाई चाहिँ. पहिलो एप्लाईमा चाहिँ कस्तो छ भने एक महिना 15 दिन 1 महिना जस्तोमा चाहिँ म कति दौडेँ के पाएन. अनि त्यसपछि अब भएन सेकेन्ड एप्लाई हानिदिन्छु भनेर चाहिँ सेकेन्ड एप्लाई हानिदिएको होइन यी फाइनल्ली. तर एड्रेस राख्दाखेरि तपाईँहरूलाई म जहिले पनि भन्छु, एड्रेस राख्दाखेरि यस्तै राख्नु, काठमाडौँ नेपाल कन्ट्याक्ट नम्बर माथि राख्नु, अनि दिल्ली बजार काठमाडौँ नेपाल, अनि यो पोस्टल कोड है काठमाडौँ तपाईँको पोस्टल कोड. यदि भ्याली बाहिर छ भने त छुट्टै कुरा होइन, भ्याली बाहिर छ भने त, नत्र भने त मेन भन्ने चिज यही अफिसमा आउने हो, दिल्ली बजारमै आउने हो. जुन म योभन्दा अगाडि म गएँ नि त लिनलाई, हो त्यहाँनिर आउने हो. अनि सिधै त्यो टाउको दुखाउनै पर्दैन क्या, त्यो बाहिर त यता भन्दा पनि सिधै मेन अफिसमा क्या एप्लाई राखिदिने. माथि जहिले पनि एड्रेस लाइन 1 चाहिँ के राख्नुपर्छ भने तपाईँले मेरो आएको हिसाबले होइन, अनि काठमाडौँ नेपाल कन्ट्याक्ट नम्बर एड्रेस लाइन 1 त्यति राखिदिनु. एड्रेस लाइन 2 दिल्ली बजार काठमाडौँ नेपाल अनि पोस्टल कोड त्यति राखिदिएपछि ढुक्क आउँछ क्या, ढुक्क. म बुढो मान्छे कुर्न सजिलो होला, यो कुर्न सक्दैन क्या, त्यति साह्रो गाह्रो हुन्छ क्या यो पिन आउनलाई. तर यति मेहनतको साथ पाएको छु होइन, यसको भ्यालु मैले बुझेको छ, तपाईँहरूले नि बुझ्यो होला होइन. सो अनि अर्को कुरा, तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला. अनि यो लिँदाखेरि जहिले पनि झुकिनु नहोला है. फेरि माथिपट्टि एड्रेस लाइन 1 चाहिँ जहिले पनि काठमाडौँ नेपाल कन्ट्याक्ट नम्बर आफ्नो राखिदिने, अनि एड्रेस लाइन 2 दिल्ली बजार काठमाडौँ नेपाल. दिल्ली बजारमा आउने हो नि त यो मेन भन्ने चिज नै, दिल्ली बजारमा आउँछ. दिल्ली बजारमा आइसकेपछि चाहिँ त्यहीँ लिन जाने होस्, अनि नम्बर राखिसकेपछि उनी उतैबाट फोन आउँछ, फोन आइसकेपछि चाहिँ लिन जानुपर्ने हुन्छ. मान्छे झुकिनु नहोला है फेरि. सो त्यसै गरेर चाहिँ त्यसरी यसरी यो लिन सक्नुहुन्छ है. अनि योभित्र चाहिँ अब एउटा पिन छ, त्यही पिनले अब ट्याक्क गरेर यसमा दर्ता गरेपछि, पहिला मैले यही मोबाइलबाट सुरु गरेको ल, यही मोबाइल भिडियो एडिट पनि यही मोबाइल, सबै यही मोबाइल होइन. सो युट्युबको यात्रा चाहिँ यहाँबाट सुरु भइसकेको छ होइन. मैले धेरै पहिलादेखिबाट सोधिन्थ्यो, जे चाहन्थ्यो बल्ल बल्ल मैले चाहे यो पाएको छु, एउटा खुसी मिलेको छ. अनि तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला होइन, यस्तै भिडियो अनि अरू भिडियो पनि हेर्नु होला. यस्तै भिडियो आउँदैछ अब भने चाहिँ राम्रो भिडियो, नयाँ डिफ्रेन्ट टाइपको भिडियोहरू आउँदैछ. सो यात्रामा साथ सपोर्ट दिनुहुने सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि अब यो त खोल्नुपर्छ होला, खोलिसकेपछि कस्तो देखाउँछु म तपाईँहरूलाई देखाउँछु है त, खोलिदिउँ कस्तो यार.
कलदिउँ है तपाईँहरू देखाउँछु म के भित्र के रहेछ भनेर यसो हेरौँ न फेरि हौडा होला नि त नि यार ल मैले खोलिदिइसकेँ यसलाई यहाँ राखौँ के हुँदो रहेछ मैले नि हेरेको छैन यार यस्तो डेन्जर लेखा हुँदो रहेछ नि त नसकिने बा यस्तो आउँदो रहेछ भित्र चाहिँ यहाँ देख्न सक्नु यो पिन चाहिँ देखाउनु मिल्दैन होइन थोरै चाहिँ देखाएँ यस्तो यस्तो पेपर हुन्छ यहाँ के लेखा हुँदो रहेछ खान्द्रङ खुन्द्रुङ खान्द्रङ खुन्द्रुङ सो यस्तो लेखा हुँदो रहेछ सो अब चाहिँ म यो एप्लाई गर्छु अनि अब यो पिन म यहाँ हाल्छु अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला मन परेमा लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला मेरो जस्तो चाहिँ तपाईँ दुःख नपाउनुहोस् भनेर मैले एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा सजेस्ट गरेको अनि जहिले पनि एड्रेस लाइन वानमा केही राख्नु पर्दैन काठमाडौँ नेपाल कन्ट्याक्ट नम्बर त्यति राखिदिनु एड्रेस लाइन टूमा यदि काठमाडौँबाट निकाल्दैछ भने है मैले बाहिरबाट भनेको छैन तर अनि एड्रेस लाइन टूमा चाहिँ तपाईँको दिल्ली बजार काठमाडौँ राख्यो भने सजिलो हुन्छ अनि भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला अनि यति नै हो होइन सो सबैजनालाई फेरि पनि भन्छु भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला है त